नेपाल भारत लगायतका मुलुकहरूले विश्वभरि छरिएर रहेका आफ्ना दक्ष नागरिकहरूलाई स्वदेश फर्कन र यही श्रम र लगानी गर्न आह्वान गरिरहँदा युरोपेली मुलुक स्विडेनले भने बिल्कुलै फरक र अनौठो अभ्यास गर्न लागेको छ। स्विडेनले आफ्ना देशका नागरिकलाई देश छाड्न प्रस्ताव गरेको छ। स्विडेनका अध्यागमन मन्त्री मारिया मलमार स्टेनगार्डले प्रस्ताव प्रस्तुत गर्दै स्विडेनी संस्कृति मन नपराउने वा यहाँ आत्मसात गर्न नसक्नेहरूले स्विडेन छोड्न सक्ने बताएकी छिन्। युरोपेली वेबसाइट द नेसनलका अनुसार यसअघि यो नियम विदेशबाट आएर स्विडेनमा बसोबास गर्ने नागरिकहरूका लागि लागू हुनेछ। जन्मजात नागरिकका हकमा पनि यो नियम लागू हुने गरी प्रस्ताव गरेको भए तापनि आफ्ना नागरिकप्रति सरकार उत्तरदायी नभएको सन्देश जाने डरले सो प्रस्ताव अस्वीकृत भएको बताइएको छ। हालैका नियम अनुसार स्विडेनी नागरिकले देश छाडेमा 10,000 स्विडेनी क्रोन पाउँछन्। त्यस्तै बालबालिकाले देश छाड्दा 5,000 स्विडेनी क्रोन पाउने भएका छन्। यसबाहेक भाडाको पैसा पनि पाउँछन्। उनीहरूले यो पैसा देश छाड्नु अघि एकैपटक प्राप्त गर्ने बताइएको छ। अचम्मको कुरा के छ भने स्विडेनमा देश छाड्नेको संख्या बढ्दै गएपछि यो प्रस्ताव पारित भएको हो। स्विडेनको माइग्रेसन एजेन्सीका अनुसार सन् 2024 स्विडेन आउनेको संख्यामा कमी आएको छ। यो 50 वर्षमा पहिलो पटक भएको हो। स्विडेनमा देश छाड्नेको संख्या बढे पनि यहाँको जनसङ्ख्या भने बढिरहेको छ। वास्तवमा स्विडेनका मूल निवासीहरू अमेरिका जस्ता देशहरूमा घर खोजिरहेका छन्। यही समयमा स्विडेन आप्रवासीहरूका लागि मनपर्ने गन्तव्य बनेको छ। स्विडेनमा आप्रवासीको संख्या 20 लाखमा आएको छ, जुन स्विडेनको कुल जनसङ्ख्याको 20% हो। आप्रवासीहरूको बढ्दो जनसङ्ख्यालाई नियन्त्रण गर्न सरकारले धेरै प्रतिबन्धहरू लगाएको छ। स्विडेनमा सिरिया, सोमालिया, इरान र इराकबाट आउने मानिसहरूको ठूलो जनसङ्ख्या छ। हालैका वर्षहरूमा स्विडेनमा हिंसाका धेरै घटनाहरू रेकर्ड भएका छन्। प्रहरी तथ्याङ्क अनुसार स्विडेनमा गत वर्ष कम्तीमा 348 गोलाबारी भएका थिए, जसमा कम्तीमा 52 जनाको मृत्यु भएको थियो। हिंसाका यी घटनाहरूलाई आप्रवासीहरूको बढ्दो जनसङ्ख्यासँग जोडिएको छ। स्विडेनले 90 को दशकदेखि ठूलो संख्यामा आप्रवासीहरूलाई होस्ट गर्दै आएको छ। तर अक्टोबर 2022 उल्फ क्रिस्टन प्रधानमन्त्री भएदेखि देशको नीति परिवर्तन भएको छ। उनको सरकार गठबन्धनको सहयोगमा चलिरहेको छ। यसलाई दक्षिणपन्थी स्विडेन डेमोक्रेटको पनि समर्थन छ। यो पार्टीले आप्रवासी विरोधीको नाममा राजनीति गर्छ। शरणार्थीले देशको संस्कृतिलाई मात्र नभई अर्थतन्त्रलाई पनि हानि पुर्याउने उनको विश्वास रहेको छ।